नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सुन तस्करीमा गृहमन्त्री श्रेष्ठ उम्किन खोजेको एमाले अध्यक्ष ओलीको आरोप लगाउँदैमा अभियान नरोक्ने श्रेष्ठको भनाई। कांग्रेस जतिको लोकतान्त्रिक पार्टी अर्को नरहेको नेताहरूको दाबी। एकताबद्ध कांग्रेस अहिलेको आवश्यकता भएको उल्लेख। मौद्रिक नीतिले सरकारको आर्थिक वृद्धिको लक्ष्य पूरा नगर्ने निजी क्षेत्रको भनाई। कर्जा विस्तारको लक्ष्य कम गरेकोमा महासंघको असन्तुष्टि। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न र अनुकूलन क्षमता सुदृढ गर्न अति कम विकसित देशहरूको कृषिमा लगानी बढाउनु जरुरी रहेको जनाएका छन्। इटालीको रोममा आयोजित फूड सिस्टम समिटलाई सोमबार राति सम्बोधन गर्दै उनले कृषि उत्पादकत्व दोब्बर तुल्याउनका लागि दिगो खाद्य उत्पादन प्रणाली सुनिश्चित गर्न पारिस्थितिक प्रणाली कायम राख्ने गरी लचिलो कृषि अभ्यासमा संलग्न हुनुपर्ने आवश्यकता समेत औल्याएका हुन्। प्रधानमन्त्री दाहालले खाद्य असुरक्षाका पछाडि चरम मौसमी घटना, आर्थिक झट्का, मानव, जनावर र बाली स्वास्थ्य पनि उत्तिकै जिम्मेवार रहेको उल्लेख गरे। Fueled by extreme weather events, economic shocks and variety of threats to human, animal and crop health. The impact of COVID-19 pandemic on livelihood, incomes and food prices has been devastating. प्रधानमन्त्री दाहालले अल्प विकसित देशहरू नै खाद्य असुरक्षाको केन्द्रबिन्दु रहेको तथ्य पेश गरे। बढ्दो खाद्य असुरक्षा र पोषण संकटलाई उपेक्षा गर्न नहुने स्पष्ट पार्दै प्रधानमन्त्री दाहालले अल्प विकसित देशहरूमा बस्ने मानिसलाई आशाको सञ्चार गराउन सामूहिक प्रतिबद्धता जरुरी रहेको आवश्यकता औल्याए। जोखिमहरूको सामना गर्दै सबैभन्दा कमजोरलाई सहयोग उपलब्ध गराउन विविध खालका सामाजिक सुरक्षाका उपाय अपनाउनु पर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र बंगलादेशकी प्रधानमन्त्री शेख हसिना बीच द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको छ। इटाली भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र उनका बंगलादेशी समकक्षी बीच आपसी हितका विविध विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनीहरू बीच राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनको मुख्यालयमा भेटवार्ता भएको हो। यस्तै उनीहरू बीच कृषि, जलविद्युतको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि महत्त्वपूर्ण छलफल भएको बताइएको छ। त्यसका अलावा दुई प्रधानमन्त्री बीच क्षेत्रीय सहयोग र सहकार्यका विविध विषयमा पनि महत्त्वपूर्ण छलफल भएको थियो। बंगलादेशले नेपालबाट तत्कालै 40 मेगावाट बिजुली लैजाने तयारी गरेको छ। यस्तै सन् 2040 सम्म 9000 मेगावाट बिजुली लैजाने बताउँदै आएको छ। केही महत्त्वपूर्ण जलविद्युत आयोजनामा समेत बंगलादेशको लगानी गर्ने तयारी रहेको छ। प्रधानमन्त्री दाहालको हालैको भारत भ्रमणका क्रममा नेपाल, भारत र बंगलादेश बीचको विद्युत व्यापारका सम्बन्धमा त्रिदेशीय सहमतिको वातावरण समेत बनेको छ। यस्तै नेपाल र बंगलादेश बीच रहेका विभिन्न संयन्त्र मार्फत द्विपक्षीय हित र चासोका क्षेत्रमा समेत विचार विमर्शका अलावा अनुभवको आदान प्रदान समेत भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले क्विन्टल सुन तस्करीमा गृहमन्त्रीले अरूलाई दोष दिएर उम्कन खोजेको आरोप लगाएका छन्। कम्बोडियाबाट गैराती स्वदेश फर्किएका ओलीले त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले नै सबैको ध्यान अन्यत्रै मोड्न विभिन्न प्रपञ्च गरिरहेको आरोप लगाएका हुन्। विमानस्थलको सुरक्षाको जिम्मा गृहमन्त्रीको भएको भन्दै अध्यक्ष ओलीले सानोतिनो संलग्नताबाट यति ठूलो तस्करी सम्भव नभएकाले गृहमन्त्रीले आफ्नो संलग्नता बारे एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चीजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन?
छैन भने कसको संलग्नता छ, को छ यसमा? सुन काण्डमा कसको संलग्नता छ भन्ने विषयमा तत्काल सत्य तथ्य बाहिर ल्याउनुपर्ने भन्दै ओलीले यस विषयलाई आफूहरूले नजिकबाट नियालिरहेको पनि बताए। साउन 2 सोमबार निर्वाचनको पर्यवेक्षण गर्नका लागि कम्बोडिया गएका ओली एक सातापछि स्वदेश फर्किएका हुन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पार्ने बताएका छन्। आज गोरखामा उनले भ्रष्टाचारी आफ्नै पार्टीभित्र र वर्तमान सत्ता गठबन्धनभित्र पनि हुन सक्ने भएकाले राजीनामा माग्नु र भ्रष्टाचार विरुद्धको अभियान रोक्ने प्रयास हुनु स्वाभाविक भएको बताएका हुन्। मन्त्री श्रेष्ठले भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास असफल बनाउने र समृद्धिको लक्ष्य हासिल गर्ने बताए। अहिलेको मुख्य कार्यभार भनेकै त्यही हो। यदि यो राजनीतिक परिवर्तनबाट जनताले राजनीतिक अधिकार त पाए नै, तर राजनीतिक अधिकारमा मात्र यसलाई सीमित नराखिकन त्यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र समृद्धिको लक्ष्य हासिल गर्ने र त्यो लक्ष्य आम जनताले त्यो समृद्धिको प्रतिफल पाउने गरी नयाँ ढाँचाको समृद्धि स्थापित गर्ने। मन्त्री श्रेष्ठले हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सारबाट बाहिरिएको सुन प्रकरणको अनुसन्धान नरोकिएको पनि बताए। अनुसन्धानको क्रममा तथ्य प्रमाणको आधारमा जो संलग्न देखिए पनि कारबाहीको दायरामा ल्याउने उनको भनाइ छ। उनले सबै विमानस्थलको व्यवस्थापन नयाँ ढङ्गले गर्न लागि जानकारी समेत दिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेता युआन च्यान्चुन बीच आज भेटवार्ता भएको छ। आज बिहान ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा नेपालका प्रतिपक्षी दलका नेता ओलीसँग चिनिया नेता युआनको भेट भएको हो। भेटमा दुई मुलुक बीचको सम्बन्धलाई अझ बलियो बनाएर लैजाने विषयमा छलफल भएको एमाले विदेश विभाग सदस्य गोपाल खनालले जानकारी दिए। खास गरी अब नेपाल सरकार र चीन सरकार, खास गरी नेपाल र चीन बीचको सम्बन्धमा चाहिँ अझ बलियो बनाएर कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा कुराकानी भयो। त्यसैले यसलाई त्यही रूपमा बुझ्नुपर्छ। त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल अहिले विकासको प्रयासमा रहेकाले चीन सरकारको अपेक्षित सहयोग महत्त्वपूर्ण हुने धारणा राखेका थिए। नेता युआनले भने नेपाल र नेपाली जनताको विकासको सन्दर्भमा सक्दो सहयोग गर्न चीन सरकार तत्पर रहेको जानकारी गराएका छन्। अध्यक्ष ओलीले चीनले नेपाललाई सधैँ प्राथमिकता दिने गरेको भन्दै चीन सरकार र चिनिया नेताहरूको प्रशंसा गरेको एमाले विदेश विभागले जनाएको छ। श्रीलङ्काको भ्रमण पूरा गरी आइतबार नेपाल आएका नेता युआनले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भने भर्चुअल संवाद गरेका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेल लगायत प्रमुख दलका नेतासँग शिष्टाचार भेट गरिसकेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज पदाधिकारी बैठक बोलाएका छन्। सभापति देउवाले आफ्नै निवास धुम्बाराहीमा अपराह्न 4 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाएका हुन्। भोलि मुख्यालय सानेपामा बस्ने केन्द्रीय समिति बैठकका निर्णयको तयारी गर्न सभापतिले पदाधिकारी बैठक बोलाएको देउवाको सचिवालयले बताएको छ। साउन 2 गतेदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा चलिरहेको कांग्रेस केन्द्रीय समिति बैठक भोलि सक्ने तयारी छ। धुम्बाराही बैठकमा केन्द्रीय समिति बैठकको निर्णयबारे छलफल हुने बुझिएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक साउन 20 र 21 गते काठमाडौँमा बस्न लागेको हो। बैठकले पार्टीको महाधिवेशनको मिति र स्थान तय गर्ने बताइएको छ। पार्टीले आगामी माघमा महाधिवेशन गर्ने तयारी रहेको छ। केन्द्रीय कमिटी बैठक अघि एकीकृत समाजवादीले साउन 18 र 19 मा पोलिट ब्युरो बैठक बोलाएको छ। त्यसमा पार्टीका सबै जनवर्गीय संगठनको कार्य सम्पादनको समीक्षा गरिने बताइएको छ। पोलिट ब्युरोबाट आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्न सक्ने गरी पार्टीको संरचना र सामर्थ्य विस्तारका लागि आवश्यक राजनैतिक गतिविधि समेत सञ्चालन गर्ने योजना तयार गर्ने पार्टीको तयारी छ।
साउन 16 र 17 गते स्थायी कमिटीको बैठक बस्ने तय भएको छ। नागरिक उन्मुक्ति पार्टीको तर्फबाट सुदूरपश्चिम सरकारमा सांसद रामेश्वर चौधरी र कैलाश चौधरी मन्त्री हुने भएका छन्। 5 महिनापछि पूर्णता पाउन लागेको सुदूरपश्चिम सरकारमा नागरिक उन्मुक्ति पार्टी सहभागी हुन लागेको हो। नागरिक उन्मुक्तिबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा रामेश्वर र राज्य मन्त्रीमा चौधरी नियुक्त हुने भएका छन्। नागरिक उन्मुक्तिका संसदीय दलका नेता घनश्याम चौधरीले मन्त्रीहरूको शपथ आज अपराह्न 4 बजे हुने जानकारी दिए। सुदूरपश्चिममा आन्तरिक मामिला तथा कानून मन्त्रालय पनि रिक्त रहेको छ। गत असार 5 गते नेपाली कांग्रेसबाट आन्तरिक मामिला तथा कानून मन्त्री बनेका पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा मृत्यु भएपछि सो पद रिक्त रहेको छ। आन्तरिक मामिलामा बैतडीबाट सांसद भएका कांग्रेसका शिवराज भट्टको नाम चर्चामा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार एकै दिन काठमाडौँ उपत्यकामा 101 वटा औषधि पसलको अनुगमन गरेको छ। अनुगमन टोलीले काठमाडौँ उपत्यकामा नियम विपरीत सञ्चालित 10 वटा औषधि पसल सिल गरेको छ भने 2 दर्जन भन्दा बढीलाई सचेत पत्र दिएको छ। मन्त्रालयले 20 वटा टोली बनाएर हिजो उपत्यकाका विभिन्न क्षेत्रमा अनुगमन गरेको हो। फार्मासिस्टको प्रमाणपत्र भाडामा लिएर अर्कै व्यक्तिलाई कर्मचारी खटाएको औषधि व्यवस्था विभागले तोकेको मापदण्ड पूरा नगरेको र अनुमति नलिई औषधि पसल सञ्चालनमा गरेको गुनासो आएपछि अनुगमन थालिएको हो। अनुगमनका क्रममा बिक्री वितरण गर्न अनुमति नलिई सामग्री बिक्री वितरण गर्ने, म्याद गुज्रिएका औषधिको भण्डार अलग राख्ने, दर्ता नभएका र सरसफाइमा ध्यान नदिएका औषधि पसल भेटिएका थिए। सो क्रममा निरीक्षणका क्रममा दर्ता नगरी सञ्चालनमा रहेका औषधि पसल सिल गरिएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मा निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने 2440 जना उम्मेद्वारमाथि कारबाही हुने भएको छ। खर्च विवरण सार्वजनिक नगर्नेमा निर्वाचित जनप्रतिनिधि तथा प्रमुख राजनैतिक दलका पदाधिकारी तथा चर्चित अनुहार समेत रहेका छन्। खर्च विवरण सार्वजनिक नगर्नेमा 1043 जना प्रतिनिधि सभा सदस्य पदका 1397 जना प्रदेश सभा सदस्य पदका उम्मेद्वार छन्। कानून बमोजिम खर्च विवरण सार्वजनिक नगर्ने प्रत्येक उम्मेद्वारले 15,000 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारले तिर्ने जरिवानाबाट करिब 3 करोड 66 लाख रुपैयाँ सङ्कलन हुने देखिएको छ। त्यस सम्बन्धी निर्णय निर्वाचन आयोगले चाँडै नै गर्ने तयारी गरेको छ। खर्च विवरण सार्वजनिक नगर्नेमा मध्य प्रदेशका उम्मेद्वारको सङ्ख्या सबैभन्दा बढी छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन गत मङ्सिर 4 गते सम्पन्न भएको थियो, जसमा प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ 2411 जना उम्मेद्वार थिए। प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फ 3224 गरी कुल 5635 जना उम्मेद्वार थिए। कोशी प्रदेश सरकारको वैधानिकतामाथि आजबाट सर्वोच्च अदालतको पूर्ण इजलासमा छलफल हुँदैछ। कोशी सरकारको वैधानिकता विवादको मुद्दा ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको छ। गत 21 असारमा कांग्रेस संसदीय दलका नेता उद्धव थापाले सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेर मुख्यमन्त्रीमा दाबी गरेर मुख्यमन्त्री नियुक्ति गरेपछि असन्तुष्टि पक्ष सर्वोच्च पुगेका थिए। संविधान विपरीत सभामुखको हस्ताक्षर प्रयोग गरेर थापालाई प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री नियुक्त गरेपछि सोको विरुद्धमा प्रदेशको सबैभन्दा ठूलो दल नेकपा एमाले सर्वोच्च अदालतमा पुगेको हो। मुख्यमन्त्री थापा, सभामुख गौतम र प्रदेश प्रमुख खापुङलाई विपक्षी बनाएर दिएको मुद्दामा सोमबार सुनवाई हुँदा न्यायाधीश द्वय सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त रिट निवेदन पूर्ण इजलासमा पठाउन आदेश दिएपछि आजबाट पूर्ण इजलासमा सुनवाई हुन लागेको हो।
संविधानको धारा 168 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त हुन नसक्ने र 168(3) अनुसार ठूलो दलको संसदीय दलको नेताका हैसियतमा आफू मुख्यमन्त्री हुने कार्कीको दाबी थियो। तर प्रदेश प्रमुख खापुङले सभामुखको हस्ताक्षर सहित आएको पत्रलाई मान्यता दिँदै थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सो विषयमा आजबाट पूर्ण इजलासमा सुनवाई हुन लागेको हो। अब बाँकी प्रसंग। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी नेपालमा दोस्रो नरहेको दाबी गरेका छन्। आज काठमाडौँमा आयोजित चियापान समारोहमा उनले देशमा कम्युनिस्ट क्षेत्रीयवादी लोकप्रियतावादी पार्टी धेरै भए पनि लोकतन्त्र गणतन्त्रमा विश्वास गरेर काम गर्ने पार्टी कांग्रेस मात्रै रहेको जिकिर गरेका हुन्। नेता निधिले कांग्रेसमा सभापति भर्सेस महामन्त्री भन्ने कुरा नरहेको दाबी गरे। होइन, अब यो तपाईहरुको देखाएर बुझाइलाई मैले के टिप्पणी गर्नु परेन। पहिले पनि देखिएन, अहिले पनि देखेको छैन। भर्सेस केही छैन, सभापति र महामन्त्री भर्सेस पहिले पनि थिएन, अहिले पनि छैन। मान्छेको आफ्नो नेपाली कांग्रेस तपाईँको एउटा क्लोज डोर पार्टी होइन, डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो। कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसको विकल्प अरू हुन नसक्ने बताए। अहिलेको आवश्यकता एकताबद्ध कांग्रेस हुनु रहेको उनको भनाइ थियो। भएको खण्डमा नेपाली कांग्रेसले धेरै परिवर्तन ल्याउन सक्छ। जुन सम्भावना अहिलेसम्म नेपाली कांग्रेसले यत्रो धेरै परिवर्तन गर्यो, त्यो सम्भाग त कांग्रेस नै हो नि। आउँदो 20 वर्षमा अब के गर्ने हो, त्यसैले एकताबद्ध हामी हिँड्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामी यहाँ आज भेला भएको। कार्यक्रममा कांग्रेस नेता विजय कुमार गच्छधारले नेपालको राजनीति अनिश्चितताको भुमरीमा फसेको बताए। नेपाली कांग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुने उनको भनाइ छ। नेपाली कांग्रेस लोकतन्त्रसँग प्रजातन्त्रसँग जोडिएको पार्टी हो। संसदीय बहुदलीय पद्धतिसँग जन्मकालदेखि नै आजको मितिसम्म पनि जोडिएको पार्टी हो। त्यसकारण नेपाली कांग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। नेता गच्छधारले सभापति विमानको पाइलट भए अन्य पदाधिकारी सहायक पाइलट रहेको भन्दै सबै मिलेर काम गर्नुपर्ने अवस्था आएको बताए। यसैबीच हामीले कांग्रेस नेताहरूलाई केन्द्रीय समितिमा सभापति र महामन्त्रीका बीचमा देखिएको फरक मतलाई कसरी लिनु भएको छ भनेर सोधेका छौं। कांग्रेस नेताहरूको भनाई आजको हामीलाई भन्नु छ बा। र सबै एजेन्डामा सबैले आफ्ना विचारहरू राख्न सक्ने समय चाहिँ भएन। त्यो भइदिया भए मलाई लाग्छ सबै एजेन्डामा सबैको विचार आउँथ्यो। त्यसको अभाव रह्यो, किनभने समय सीमित भयो। अब लाइभ गर्ने कुरा यसमा नयाँ भयो। लाइभ गर्दाको आखिर गलतै हो भन्नु पनि मिल्दैन। कुनै पनि केन्द्रीय सदस्यले निर्धारित एजेन्डामा आफ्ना विचारहरू अझ व्यवस्थित ढङ्गले अझ तयारीको साथ राख्न सक्ने वातावरण पनि बनेको हो भन्ने मलाई लाग्छ। दुई कोणमा व्यापक कुरा भयो। एउटा त पार्टीको आन्तरिक जीवनको बारेमा, विधान कार्यान्वयन गर्ने, विधान अनुसारका काम कुराहरू भनेको समयमा विधान बमोजिम गर्ने कुरादेखि लिएर समितिहरूलाई पूर्णता दिने, बैठकको निरन्तरता गर्ने, राजनीतिक अभियानहरू सञ्चालन गर्ने कुरामा, पार्टीको आन्तरिक जीवनसित सम्बन्धित कुरामा ज्यादा कुरा भयो। त्यसका सँगसँगै चाहिँ त पार्टीको जीवनभन्दा बाहिर आम नागरिकको जनजीविकाको सवालमा, आम नागरिकको दिनानुदिनका विषयहरूमा पनि छलफलहरू भएको छ। नेपाली कांग्रेसको बाटो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र त्यसलाई व्यवस्थित गर्नको संविधान आएको छ। त्यसको सफल कार्यान्वयन गरेर जनताको हितमा, देशको हितमा काम गर्नु, त्यही हो बाटो। बाटो कुनै परिवर्तन भएको छैन। पछिल्लो समय डेंगू संक्रमितको संख्या बढ्दै गएको छ।
स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म 69 जिल्लाबाट 4289 जनामा डेङ्गु पुष्टि भएको छ। यसैगरी हालसम्म सुनसरी जिल्लाबाट 3 जना डेङ्गु संक्रमितको मृत्यु भएको छ। डेङ्गु पुष्टि कोशी प्रदेशमा सबैभन्दा बढी रहेको छ। सोही प्रदेशमा 2754 जनामा डेङ्गु पुष्टि भएको छ। त्यसैगरी बागमती प्रदेशमा 667 जना, सुदूरपश्चिम प्रदेशमा 316, गण्डकीमा 344, लुम्बिनीमा 166, कर्णालीमा 20 र मध्य प्रदेशमा 22 जनामा डेङ्गु पुष्टि भएको छ। संक्रमित मध्ये 88% डेङ्गु संक्रमित 10 जिल्लाबाट रहेका छन्। 10 जिल्लाबाट 3671 जनामा डेङ्गु पुष्टि भएको छ। जिल्ला अनुसार सुनसरी 2542, धादिङमा 401, दार्चुलामा 190, कास्कीमा 205, सङ्खुवासभामा 64, काठमाडौँमा 80, कञ्चनपुरमा 52, रूपन्देहीमा 45, म्याग्दीमा 54, मोरङबाट 38 जनामा डेङ्गु पुष्टि भएको छ। चिकित्सकका अनुसार डेङ्गु संक्रमणबाट बच्ने एकमात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्ने रहेकाले सावधानी अपनाउन स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। चिकित्सा शिक्षा आयोगले सिटिभिटीलाई कार्यक्षेत्र बाहिर गएर निर्णय नगर्न निर्देशन दिएको छ। आयोगले आज सूचना प्रकाशित गर्दै चिकित्सा शिक्षा ऐनको अपव्याख्या गरी नियम मिचेर कामकाज नगर्न निर्देशन दिएको हो। आयोगको निर्णय बिना नै सिटिभिटीबाट चिकित्सा शिक्षा पठन पाठन गर्ने कलेजहरूलाई सम्बन्धन दिने, सिट संख्या निर्धारण गर्ने, प्रवेश परीक्षाको प्रक्रिया अघि बढाउने जस्ता कार्य नगर्न आयोगले सूचित गरेको छ। आयोगबाट सम्बन्धन नलिएका, अपग्रेड नगरेका तथा मापदण्ड पूरा नगरेका शैक्षिक संस्थाले भर्ना प्रक्रिया अघि बढाए कानून बमोजिम कारबाही गरिने पनि आयोगको चेतावनी छ। मापदण्ड नपुगेका कलेजको उपाधि सम्बन्धित काउन्सिलमा दर्ता नहुने भएकाले त्यसप्रति सजग रहन विद्यार्थीलाई आयोगले आग्रह गरेको छ। सार्वजनिक स्थलमा गरिएको धार्मिक अनुष्ठानमाथि काठमाडौँ महानगरपालिकाले अवरोध गरेको छ। महानगरपालिकासँग अनुमति नलिई अनुष्ठान गरिएको भन्दै महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीको टोलीले आज अनुष्ठान बन्द गर्न आग्रह गरेको हो। नगर प्रहरी र स्थानीयका बीचमा केही बेर भनाभन समेत भएको थियो। आफूहरूले लिखित रूपमा अनुमति लिएर भए पनि अनुष्ठान सञ्चालन गर्ने तर नरोक्ने स्थानीयले बताएका छन्। नगर प्रहरी प्रमुख राजु पाण्डेले पार्कमा हिँड्न नपाएको भन्ने जनगुनासो आएको र वडाको स्वीकृति समेत नलिई गरिएकाले अनुष्ठानका लागि स्वीकृति लिन आग्रह गरिएको बताए। स्थानीयले भने सो स्थल धार्मिक स्थल नै भएकाले आफूहरूले महोत्सव गरेको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित शङ्खमूल घाटमा स्थानीयले गरेका प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको हो। स्थानीयले सो स्थानमा श्रावण 1 गतेदेखि महोत्सव सञ्चालन गरिरहेका छन्। रामेछापको एकमात्र लाप्चाने इलाका प्रशासन कार्यालयमा 6 वर्षदेखि लागेको ताला अझै खुलेको छैन। अपाएकमा भएको भन्दै जिल्लाको एकमात्र इलाका प्रशासन कार्यालय प्रयोगमा आउन नसकेको हो। इलाका प्रशासन कार्यालय अपाएकमा भएको कारण सेवाग्राही र कर्मचारी दुवै जाने गरेका छैनन्। लामो समयदेखि बन्द कार्यालय सञ्चालनका लागि रामेछाप प्रशासनले पहल थालेको छ। प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय र सर्वपक्षीय बैठक राखेर कार्यालय चलाउने विषयमा परामर्श गरेकी हुन्। छलफलमा सहभागी अधिकांश सहभागीले उमाकुण्ड गाउँपालिकाको केन्द्रमा नै इलाका प्रशासन कार्यालय राख्नु उचित नहुने सुझाव दिएका छन्। तर केही सहभागीले बस्ती भण्डारमा कार्यालय राख्न सुझाव दिएका छन्। वामतीमा कार्यालय नराख्ने हो भने थप तयारी सहित गाउँपालिकाको केन्द्रमा नै इलाका प्रशासन कार्यालय सञ्चालन गर्न यसअघि नै उमाकुण्ड गाउँपालिकाले सिफारिस गरिसकेको छ। पालिकाको केन्द्रमा इलाका प्रशासन कार्यालय हुने हो भने सेवा लिन आउने नागरिक पनि बढ्ने र कर्मचारीलाई पनि बस्न सहज हुने बैठकको निष्कर्ष छ।
इलाका प्रशासन कार्यालय, मालपोत र नापी कार्यालय राख्नका लागि गाउँपालिकाले छुट्टै भवन पनि तयार पारेको छ। भारतमा चर्चित बनेका सीमा हैदर र सचिन मीणाको जोडीको कारण भारतसित सीमा जोडिएको महोत्तरी र धनुषाको सीमामा कडाई गरिएको छ। पाकिस्तानी नागरिक सीमा हैदर 4 जना छोराछोरी सहित काठमाडौँबाट भिट्टामोड भन्सार हुँदै सहज रूपमा भारत प्रवेश गरेपछि सीमामा कडाई गरिएको हो। भारतीय सीमावर्ती बजारमा आउजाउ गर्ने व्यक्तिहरूको कडाइका साथ जाँच गर्न थालिएको छ। भारतीय सीमामा जाने नेपालीहरूलाई अनिवार्य रूपमा परिचय पत्र र भारतीय नागरिकको आधार कार्ड देखाउन भनिएको छ। पहिचान प्रष्ट नहुनेलाई नेपाली भूभागबाट भारतमा र भारतबाट नेपालमा आउजाउ गर्न रोक लगाइएको छ। पाकिस्तानी नागरिक सीमा हैदरलाई 4 बच्चा सहित सचिन मीणाले महोत्तरीको भिट्टामोड नाका हुँदै सहजै उत्तर प्रदेशको नयाँडा पुर्याएपछि सीमामा तैनात अधिकारीहरूलाई कारवाही हुने संकेत आएपछि कडाई गरिएको छ। इन्डियाको पुलिसहरूले आइडी कार्ड, रासन कार्ड, नागरिकताहरू मागिरहेछ। यो कहिले भएको थिएन नेपालको मान्छेलाई। हामीले के गर्ने, जानै दिँदैन। सीमा क्षेत्रमा नेपाली र भारतीय नागरिकलाई समेत अनिवार्य रूपमा परिचय खुल्ने प्रमाणपत्र देखाउन अधिकारीहरूले कर गर्न थालेका छन्। परिचय पत्र नभएका नागरिकलाई सीमा क्षेत्रमा आउजाउ गर्न रोकिएका छन्। सीमा हैदरको प्रकरणकै बेला तस्करीको सुन भारी मात्रामा बरामद भएपछि सीमा क्षेत्रमा झन कडाई गरिएको छ। भारतले नेपालसित जोडिएको सीमा क्षेत्रमा गृह मन्त्रालयको मार्फत सशस्त्र सीमा सुरक्षा बल एसएसबी भारी संख्यामा तैनात गरेको छ। केही महिना पूर्व भिट्टामोड भन्सारबाट भारत प्रवेश गरेका चिनिया नागरिक पक्राउ परेका थिए। 4 जना बच्चा सहित सुरक्षित रूपमा दिल्ली पुगेपछि नाकामा सुरक्षा जाँच अत्यन्त फितोलो रहेको अधिकारीहरूले मूल्याङ्कन गरेका छन्। सीमा क्षेत्रमा कडाई गरिएपछि सर्वसाधारणलाई शास्ति भइरहेको छ। हामीहरू यहाँ बेटी रोटीको हाम्रो यहाँ सम्बन्ध छ। यहाँ हामी भारतीय एसएसपीहरू हामीलाई कागजपत्र खोज्छ, परेशान गरिरहेछ। यो आम जनताको लागि त राम्रो भएन। सीमा हैदर आइएसआईका लागि काम गर्ने जासुस रहेको भारतका कयौं अधिकारीहरूको आशंका छ। भारतको विभिन्न सुरक्षा एजेन्सीहरूले पटक पटक सीमा हैदर र सचिनसित बयान लिइरहेका छन्। यद्यपि सीमाबारे हाल भारत सरकारले कुनै निर्णय गरेको छैन। बाढीले सडक बगाएपछि भोजपुरको पश्चिमी क्षेत्रका स्थानीयलाई समस्या भएको छ। केही समय अघि राउते खोलामा आएको बाढीले सडक बगाएसँगै स्थानीयको जनजीवन कष्टकर बनेको छ। भोजपुर सदरमुकामबाट कोट 5 धारे हुँदै खोटाङ जोड्ने सडक बाढीले बगाएपछि स्थानीयको जनजीवन कष्टकर बनेको छ। राउते खोलामा आएको बाढीले सडक छतविच्छेद बनाएसँगै पश्चिमी क्षेत्रका स्थानीय समस्यामा परेका हुन्। बाढी पहिरोले चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो बनायो। यहाँनिर चाहिँ हामीलाई चाहिँ आवत जावत गर्नको लागि पनि यहाँ यसो ढुवानी गरेर खानपिनको लागि पनि व्यस्त, सामान ढुवानीको लागि पनि बाटोघाटोले गर्दा आवत जावतले गर्दा एकदम समस्या परेको छ। जेठ 31 र असार 8 मा आएको बाढीले 1 जनाको ज्यान गएको थियो भने करोडौंको क्षति गरेको छ। राउते खोलामा आएको बाढीले 16 वटा बढी सिँचाइ कुलोमा क्षति पुगेको छ। एउटा झोलुङ्गे पुलसँगै यो खोलामा निर्माण भइरहेको पक्की पुलमा समेत क्षति पुगेको छ। टेम्के मयुङ 9 लेखर्केमा बाढीले अपूरणीय क्षति पुगेकाले राज्यले यसतर्फ ध्यान दिन आवश्यक रहेको वडा कार्यालयको भनाइ छ। यो 5 धारे अथवा यो 5 धारेको नजिक राउते खोला चाहिँ खोटाङ र भोजपुरको सिमाना पनि भएको हुनाले खोटाङ र भोजपुरलाई जोड्ने एउटा सेतुको रूपमा पनि यहाँ बाटो थियो। यो बाटो नभएको कारणले गर्दाखेरि खोटाङ र भोजपुरलाई नै सम्बन्ध विच्छेद गराएको छ। विभिन्न ठाउँमा बाढीले क्षति गरेपछि स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। सडकको कारण अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आएकोले राज्यले सडकको सञ्चालनको लागि ध्यान दिनुपर्ने स्थानीयको माग छ। अब यसलाई चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार अब कता कता हुन्छ हैन, त्यहाँबाट यसो बजेट जुटाएर यो बाटो चाहिँ
खोल्दैदेखि हामी जनतालाई चाहिँ धेरै सहज हुने थियो किनकि ओख्रेबाट जाँदा पनि बिरामीले बोकेर मजासम्म जानु पर्यो हाम्रो त्यो मजा खोला पनि बारीले यस्तै बनाएको छ बाटो हैन अनि अब यसलाई चाहिँ यो चाहिँ सबैभन्दा टेम्केमुङ 9 नम्बरको ठुलो क्षति यही खोला हो बाढीले लेखर्क क्षेत्रमा निकै ठुलो क्षति पुगेकोले बेलैमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ दर्जनौं सिँचाइ कुलो बगाउँदा खेती गर्न समेत समस्या भएको स्थानीयले बताएका छन् बाढीको कारण आएको पहिरोले कतिपय ठाउँमा बस्ती समेत जोखिममा परेका छन् युवराज विष्ट भोजपुर नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति अस्पष्ट भएको भन्दै निजी क्षेत्रले असन्तुष्टि जनाएको छ मौद्रिक नीतिले उच्च तहका व्यक्तिहरूलाई मात्रै सम्बोधन गरेको तर अर्थतन्त्र उकास्ने र निजी क्षेत्रको समस्या सम्बोधन गर्ने गरी नआएको सरकारवालाको भनाइ छ नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिमाथि व्यवसायीहरूले असन्तुष्टि जनाएका छन् मौद्रिक नीति स्पष्ट रूपमा नआएको निजी क्षेत्रका व्यवसायीको भनाइ छ नेपाल राष्ट्र बैंकले 6% को आर्थिक वृद्धि दरको सरकारी लक्ष्यलाई भेटाउन सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याएको दाबी गरे पनि सरकारवालाहरूले मौद्रिक नीतिले शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन नसक्ने बताएका हुन् आर्थिक स्थायित्व प्रवर्धन गर्ने वित्तीय स्रोतको उत्पादनशील उपयोग अभिवृद्धि गर्ने उद्देश्यले मौद्रिक नीति ल्याएको केन्द्रीय बैंकले जनाए पनि व्यवसायीहरूले मौद्रिक नीतिले सो पाटो नसमेटिएको बताएका छन् मौद्रिक नीति सार्वजनिक हुनु अगावै निजी क्षेत्रले सल्लाह सुझाव दिए पनि सुनवाई नभएको गुनासो समेत व्यवसायीको छ चेम्बर अफ कमर्स एफएनसीसीआई र सीएनआई हामी तीनटै छात्र संगठन सँगै बसेर गभर्नरज्यूलाई हामीले सुझाव पनि पेश गरेका थियौं उहाँले ग्रहण पनि गर्नुभएको थियो त्यो अनुसार जुन मुलुकको हितको लागि अर्थतन्त्र स्थायी र चलायमानको लागि हामीले केही होला कि भनेर आश गरेको सोचे अनुसार भएन हामीले चाहिँ डरमा हेर्ने भने पनि दायरा बढाउन लाग्नु पर्यो मुलुकको अर्थतन्त्र चलायमान बनाउनको लागि यो मौद्रिक नीतिले ठ्याक्कै यसलाई चाहिँ संवेदन भएन भन्ने कुरा हाम्रो गुनासो छ आइतबार सार्वजनिक भएको मौद्रिक नीतिले खस्किँदै गरेको अर्थतन्त्रलाई उकास्न नसक्ने अर्थविदहरूको समेत बुझाइ छ सबै तहका व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्ने मौद्रिक नीतिले उच्च वर्गका व्यक्तिहरूलाई मात्र सम्बोधन गरेको भन्दै सार्वजनिक भएको मौद्रिक नीतिमाथि उनीहरूले विमति जनाएका छन् जुन मान्छे धरातलमा जुन वास्तविक साधारण जनताहरू थियो वास्तविक किसानहरू थियो वास्तविक सानो सानो पुँजीहरूले व्यापार गर्ने जुन इन्फर्मल सेक्टरको व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि मोनेटरी पोलिसीले छोको जस्तो लाग्दैन मलाई चाहिँ वर्तमान अर्थव्यवस्थालाई चाहिँ मौद्रिक नीतिले जुन अर्थव्यवस्था अथवा वर्तमान जुन परिस्थिति छ नि इकोनोमिक रिसेसनको फेज छ नि यसलाई उकास्ने गरी वास्तवमा मौद्रिक नीति आएको जस्तो मलाई लाग्दैन चालू आर्थिक वर्ष 2080-81 का लागि नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीतिलाई निरन्तरता दिएको छ ठूला ऋणीहरूको सुपरिवेक्षणलाई प्रभावकारी बनाउन छुट्टै मार्गदर्शन जारी हुने क्रममा रहेको राष्ट्र बैंकले जनाएको छ एकल ग्राहक कर्जा सुविधा सम्बन्धी व्यवस्थामा परिमार्जन गरी कर्जा अधिकेन्द्रीकरण घटाउने र साना तथा मझौला उत्पादनशील व्यवसायलाई प्रवर्धन गर्ने कार्यलाई पनि प्राथमिकतामा राखिएको छ सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजनाहरू सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको काम लक्ष्यभन्दा तीव्र गतिमा सञ्चालन भइरहेको छ कुल 13.3 किलोमिटर सुरुङ मध्ये टिबिएम सञ्चालन भएको 9 महिनाको अवधिमा 7.5 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भएको छ आयोजनाको हालसम्मको प्रगति लक्ष्य भौतिक र वित्तीय 13% रहेकोमा भौतिकतर्फ 21.4% र वित्तीयतर्फ 19.2% भएको थियो आयोजनाको स्थल सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारमा गत असोज महिनाको 28 गते सुरुङ खन्ने काम थालनी भएकोमा चुरे क्षेत्र पार गरेर हाल महाभारत क्षेत्रमा प्रवेश गरेको आयोजनाले जनाएको छ ओभरअल प्रोजेक्टको 13% प्रगति हासिल गर्ने हामीले भौतिक रूपमा 21.4% प्रगति हासिल गरेको छौं भने आर्थिक प्रगति पनि 13% रहेकोमा हामीले 19.7% हामीले प्रगति हासिल गरेका छौं गत आर्थिक वर्ष हामीले लक्ष्य अनुरूप र अझ लक्ष्यभन्दा पनि बढी हामीले उपलब्धि हासिल गरेका छौं
पछिल्लो समयमा महाभारत पहाडको 1320 मिटर उचाइको भूगर्भमा हाल टिभीएमले सुरुङ खन्ने काम भइरहेको जनाइएको छ। टिभीएमले सुरुङ निर्माण गर्ने क्रममा चुरे क्षेत्र पार गरी महाभारत पहाडतर्फको चट्टानयुक्त सुरक्षित क्षेत्रमा टिभीएम सञ्चालन भइरहेको जनाइएको छ। ब्यारेजको निर्माण व्यवसाय परिचालन गरेर निर्माणको कार्य अगाडि बढाइएको छ। मरिन नदी नियन्त्रणको करिब प्रक्रिया अगाडि बढाएको छौँ भने ट्रान्समिसन लाइनको आइई इलेक्ट्रोमेकानिकलको कार्यहरूको तयारी प्रोक्युरमेन्ट प्रोसेस यी सबै कार्यहरू समानान्तर रूपमा अगाडि लगेका छौँ। यसरी सबैतिर कामहरू एकरूपताको साथमा अगाडि बढेको अवस्था छ। सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय आयोजनाको सुनकोशी र तामाकोशी नदीको कानढुङ्ग्रीबाट बाँध निर्माणको कार्य वर्षायामको समयका कारणले केही ढिला भए तापनि कार्तिक महिनादेखि तीव्रता दिइने जनाइएको छ। सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय आयोजनाको सुरुङ निर्माणमा हालसम्म कुनै जटिल समस्या नआएको आयोजनाले बताएको छ। आयोजनाका अनुसार खुटकोट स्थित सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेडफेडबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गरिनेछ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै मध्य प्रदेशका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषामा थप सिँचाइ सुविधा पुर्याउने रहेको छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट। ग्रामीण क्षेत्रका गरिब तथा विपन्नलाई उद्यमी बनाएर गरिबीबाट माथि उठाउन भन्दै लघुवित्त कम्पनीहरू लागे। सरकारले न्यूनतम ब्याज दरमा ऋण उपलब्ध गराउने भनिएका लघुवित्त संस्थाहरू विपन्न वर्गका ऋणीहरूप्रति कठोर बनेका छन्। लघुवित्त संस्थाहरूले कर्जा असुलीमा ज्यादती गरेको भन्दै देशभरका लघुवित्तका पीडितहरू आन्दोलनमा केन्द्रित भएका छन्। लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नै गठन गरेर उनीहरू माइतीघर मण्डलामा 12 दिनदेखि आमरण अनसनदेखि दबावमूलक आन्दोलन गरिरहेका छन्। 122 संस्थाले मलाई अस्ति घेर मैले सुर्खेत 25 गते कार्यक्रममा ताला लाउँदाखेरि 122 संस्थाले घेर्दाखेरि म एक्लै थिएँ कि त सुर्खेतमा। भनेपछि हाम्रो गल्ती त केही रहेनछ। उहाँले लुट्नसम्म हामीलाई लुट्नु भयो। जब हाम्रो माग पुरा हुँदैन, हाम्रो समस्या हल हुँदैन, हाम्रो कुनै अनि माग पुरा नभएछ हामी यो माइती मण्डलबाट खुल्दा हुँदैन। नेपालको सब भएको सम्पत्ति चाहिँ माडेलाई लुटेर दिने, यहाँबाट ओल्यानलाई दिने, विनोद चौधरीलाई दिने, यिनी नेपाली जनता सुकमवासी बनाउने हो। यिनीहरू त्यही नेपाल सरकारले गरेको हो। अहिले 10 करोडको सम्पत्ति देखाएर कल्याणलाई 10 खर्बको सम्पत्ति दिएर लोन दिइरहेछ 2%मा। यी गरिबको 2%को पैसा हो। गरिबसँग चाहिँ 22% बनेर चाहिँ तपाईँको 40%सम्म ल्याएछ। यो सरकारको न्याय हो। सरकारी नीतिकै कारण लघुवित्तबाट पीडित हुनु परेको उनीहरूको भनाइ छ। गरिब जनताको ढाड सेक्ने नीतिका कारण आफूहरू समस्यामा परेको भन्दै दिनदिनै ऋणीहरूको मानसिक स्वास्थ्यमै असर परिरहेको लघुवित्त पीडित सङ्घर्ष समितिले जनाएको छ। फागुनको 30 मा पनि हामीले त्यो माइतीघर मण्डल हामीले ढाकेको हो, बसेकै हो। त्यतिखेर हाम्रो पीडित महिला दिदीबहिनीको सुनवाई गरेन। अझै पनि हामी सुनवाई नगरेको खण्डमा अझै पनि हामीले के भन्यो भने अझै पनि हामी शान्तिपूर्वक ढङ्गले हामी महिला दिदीबहिनीहरू आन्दोलन अगाडि बढाउँ। के गर्दो रहेछ सरकारले हाम्रो माग पुरा गर्दै गर्दैन। लघुवित्त क्षेत्रमा अहिले देखिएको समस्या भनेको सुदखोर, साहु महाजन, मिटर ब्याजीदेखि सहकारीसम्मले जेलिएको समस्या भएको हुँदा सरकारले तत्काल लघुवित्त पीडितलाई न्याय दिनुपर्ने पीडितहरूको माग छ। लघुवित्त संस्थाहरूले उत्पादनमूलक र व्यावसायिक परियोजनामा लगानी गर्न नसक्दा समस्या भएको देखिएको छ। सरकारले अहिले भइरहेको आन्दोलनलाई बेवास्ता गरे आफूहरूले सिंहदरबार घेर्ने र राष्ट्र ब्याङ्क घेर्ने चेतावनी दिएका छन्। अब पालो एभिन्यूज एट बिजनेसको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चालू आर्थिक वर्षको मौद्रिक नीतिले 6% को आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य पूरा हुन नसक्ने बताएका छन्। आइतबार राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको विषयमा प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। उनले गत वर्षको मौद्रिक नीतिले लिएको कर्जा विस्तारको लक्ष्य भन्दा पनि अहिले कम हुनु राम्रो नभएको बताए।
पहिलेको मौद्रिक नीतिले जुन एउटा कर्जा विस्तारको चाहिँ करिब 11.5 जतिको हिसाबमा जुन कर्जा विस्तार गर्ने भनेको छ, जुन चाहिँ गत वर्षको टार्गेट भन्दा पनि चाहिँ कम चाहिँ हो। यसले गर्दाखेरि जस्तो अब सरकारको बजेटले ल्याएको जुन अब यो 6% को चाहिँ जुन ग्रोथ छ, त्यसलाई चाहिँ मतलब यो अहिलेको चाहिँ जुन यो मौद्रिक नीतिले चाहिँ यो हासिल चाहिँ हुन सक्दैन भन्ने चाहिँ रहेको चाहिँ छ। अध्यक्ष ढकालले मौद्रिक नीति आए पनि निर्देशनहरू आउन बाँकी रहेको भन्दै निर्देशन मार्फत निजी क्षेत्रले दिएको सुझावहरूलाई अझै समेटेर निर्देशन जारी गर्न माग गरे। निजी क्षेत्रले राष्ट्र ब्याङ्कलाई नीति बनाउन दिने सुझावहरू मुलुकको अर्थतन्त्र चलायमान र मुलुकमा नै रोजगारी सिर्जना र राजस्व सङ्कलन बढ्ने गरी दिएको बताए। नेपालबाट 1 रुपैयाँको वस्तु निर्यात हुँदा 10 रुपैयाँ बराबरको वस्तु आयात हुने पाइएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2079-80 भरको तथ्याङ्क अनुसार आयात र निर्यातको अनुपात 10.26 पुगेको हो। 2078-79 मा 1 रुपैयाँको वस्तु निर्यात हुँदा 9 रुपैयाँ 60 पैसाको वस्तु आयात भएको तथ्याङ्कले देखाएको हो। गत आर्थिक वर्ष 2079-80 मा वस्तु आयात करिब 3 खर्ब रुपैयाँले घटेको छ। समीक्षा अवधिको साउनदेखि पुस मध्यसम्ममा केही वस्तुको आयातमा प्रतिबन्ध कायम रहे पनि कुल आयातमा त्यसको योगदान भन्दा बढी नै आयात घटेको पाइएको छ। गत आर्थिक वर्षमा 16 खर्ब 11 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा यो 16.08% अर्थात् करिब 3 खर्ब 4 अर्ब रुपैयाँले कम हो। यस्तै गत आर्थिक वर्षमा निर्यात व्यापार पनि 21.44%ले खुम्चिएर 1 खर्ब 57 अर्बको आसपास रहेको छ। यसअघि आर्थिक वर्ष 2078-79 मा निर्यात 2 खर्ब नाघेको थियो। निर्यातको उक्त आकार पनि नेपालको इतिहासमा अहिलेसम्मकै उच्च हो। आयात र निर्यात दुवै घट्दा समग्र व्यापार 16.58%ले घटेर 17 खर्ब 68 अर्ब रुपैयाँमा सीमित भएको छ। त्यसअघि 2078-79 मा नेपालको कुल अन्तर्राष्ट्रिय व्यापार 21 खर्ब 20 अर्ब नाघेको थियो। एक वर्षकै अन्तरालमा कुल व्यापार 3 खर्ब 52 अर्ब रुपैयाँले घटेको छ। व्यापारमा निर्यातको हिस्सा कम हुँदा गत आर्थिक वर्षमा नेपालले दैनिक 4 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा बेहोर्नु परेको पाइएको छ। गत आर्थिक वर्षमा नेपालको व्यापार घाटा 14 खर्ब 54 अर्ब रुपैयाँ नाघेको छ। कुल व्यापार घाटालाई एक वर्षको अनुपातसँग गणना गर्दा दैनिक घाटा 4 अर्ब हाराहारी पुग्ने देखिन्छ। गत साता तस्करीबाट भित्रिएको करिब 100 किलो सुन विमानस्थल बाहिर बरामद भए पनि अझै त्यसको तौल लिइएको छैन। सुन नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा सुरक्षित राखिएको सुन जोख्न राजस्व अनुसन्धान विभागले पत्र पठाउनुपर्ने र प्रहरीको पनि सहयोग चाहिने भएकाले अहिलेसम्म नजोखिएको हो। टक्सार महाशाखाले लाहाछाप लागेको सुन आफैले खोल्न नमिल्ने व्यवस्था छ। बिहिबार टक्सारमा राखिएको वस्तुको कुल तौल 155 केजी छ, जसमा राजस्व अनुसन्धान विभागले 100 किलो सुन रहेको अनुमान गरेको छ। उता विभागले भने बरामद भएको सुन तौल गर्ने भन्दा पछिल्लो 3 महिनामा ठूलो परिमाणमा सुन नेपाल भित्राइएको हुन सक्ने आकलनका साथ अनुसन्धान तीव्र बनाएको छ। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। सरकारले बाँदरबाट भएको क्षतिमा पनि किसानलाई राहत दिने भएको छ। यसअघि अरू विभिन्न वन्यजन्तुबाट भएका क्षतिमा क्षतिपूर्ति दिँदै आएको सरकारले पहिलो पटक बाँदरबाट भएको क्षतिमा पनि राहत दिन थालेको हो। वन तथा वातावरण मन्त्रालयले जारी गरेको वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिकामा बाँदरबाट हुने क्षतिमा पनि क्षतिपूर्ति दिने उल्लेख छ। सरकारले यसअघि हात्ती, गैंडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, ब्वाँसो, जंगली कुकुर, जंगली बँदेल, अर्ना,
मगरगोही, गौरीगाई र अजिङ्गर गरेर 14वटा वन्यजन्तुका कारण हुने क्षति बापत राहत दिने व्यवस्था गरेको थियो। अब नयाँ निर्देशिकामा बाँदर र नीलगाईका कारण हुने मानवीय, पशु र अन्नबालीमा गर्ने क्षति बापत पनि राहत दिने व्यवस्था गरिएको हो। किसानबाट आइरहेको गुनासो र सर्वोच्च अदालतको आदेश समेतलाई ध्यान दिएर बाँदरबाट हुने क्षतिमा क्षतिपूर्ति दिने व्यवस्था सुरु गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। अब बाँदरबाट खेतीबालीमा भएको क्षतिमा किसानले 10,000 रुपैयाँसम्म क्षतिपूर्ति पाउँछन्। भण्डारण गरेको अन्नमा भएको क्षतिमा भने क्षतिपूर्ति पाउने व्यवस्था छैन। बाँदरले व्यक्तिलाई घाइते बनाएमा अरू जनावरबाट भएको आक्रमणमा जस्तै उपचारका लागि 2 लाख रुपैयाँसम्म र ज्यान गएमा 10 लाख रुपैयाँ राहत रकम दिने व्यवस्था छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको छ। आज छापावाल सुनको मूल्य तोलामा 1,12,200, तेजाबी सुनको मूल्य 1,11,650 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर 1,455 रुपैयाँ कायम भएको छ। चितवनको काली खोलामा खसेको पहिरो पञ्चायतसँगै नारायणगढ मुगलिन सडक सञ्चालनमा आएको छ। इच्छा कामना गाउँपालिका 4 स्थित काली खोलामा बिहान 7 बजे पहिरो खसेको थियो। पहिरो हटाइएसँगै अहिले दुवैतर्फका सवारी साधन सहज रूपमा गन्तव्यतर्फ लागेको प्रहरीले बताएको छ। नारायणगढ मुगलिन सडक खण्डमा बस र ट्रक एकापसमा ठक्कर खाँदा 11 जना घाइते भएका छन्। आज बिहान नारायणगढबाट मुगलिनतर्फ गइरहेको रा 18 ख 2236 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको ना 6 ख 4942 नम्बरको ट्रक एकापसमा ठक्कर खाएर दुर्घटना भएको हो। घाइतेहरू 11 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। पृथ्वी राजमार्गमा पर्ने तनहुँको आबु खैरेनी गाउँपालिका 4 स्थित साखरमा माइक्रोबस एकापसमा ठोकिँदा 12 यात्रु घाइते भएका छन्। दुर्घटनामा परि बा 2 ख 4020 नम्बरको माइक्रोमा सवार 12 जना यात्रुहरू घाइते भएका छन्। सो माइक्रोलाई विपरीत दिशाबाट आउँदै गरेको बा 4 ख 5179 नम्बरको माइक्रोले ठक्कर दिएको हो। इलाका प्रहरी कार्यालय भीमगिठे बागलुङका प्रहरी वरिष्ठ नायब निरीक्षक उज्जवल पौडेलको मृत्युबारे प्रहरीले अनुसन्धान थालेको छ। प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्का नेतृत्वको टोली घटनास्थल पुगी अनुसन्धान थालेको हो। प्रहरीले होटल सञ्चालक महिला आशा कुँवर र उनका छोरा 21 वर्षीय विनोद कुँवरलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। तिनाउ नदी बाढी मापन केन्द्र बुटवलमा जल सतहले खतरा तह पार गरेको छ। तिनाउ नदीका तटीय क्षेत्र र आसपासमा डुबान हुन सक्ने होसा स्थानमा हुनेहरूलाई सुरक्षित स्थानमा बस्न बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गैराती, नवलपरासी, रूपन्देही, पाल्पा, प्युठान र आसपासको स्थानमा भारी वर्षा मापन भएको छ। अब पालो एभेन्यूज एट मौसमको। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 22 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 57 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।